रिप्लेसमेन्टको बारेमा थाहा थियो हामीलाई, यो अप्ठ्यारो प्लेसमेन्ट छ भनेर. सोल भर्सेस स्टलबर्टको भनौँ न सोसियल मिडिया राइभलरी बनेको थियो. यहाँ अब इन गेम फाइट पनि होला जस्तो छ. एक्सन हातमा नेड लिएर घुमिरहेका छन्, एक नक निकाल्छन् कि राइट डिरेक्सनमा फालेका छन् उनले नेड. ओके, थ्री चिप ड्यामेज मात्रै डिल गरे उनले. एक थोर यहाँ नक भएको देख्न सकिन्छ. भिजिएसको टिमको साइडबाट टप थोरै अगाडि छन्, उनको लागि अझै बेटर एङ्गल देखिरहेको छ. फ्रेङ्कली भने यहाँकै राम्रो कम्बिनेसन हेर, मतलब ढोका फुटालियो र यो नेड गयो भने सही हुने थियो, बट ढोका फुटालिएन. ढोका पहिला फुटेको भयो गनको साथमा, देन इजी नक चाहिँ हुनसक्थ्यो. सोल भर्सेस स्टल भर्ट एक चाहिँ त्यहाँ जोनले गर्दा फर्स्ट डिभिजन टपको एङ्गल राम्रो छ भन्दै थिए. गब्लिनलाई पनि नक निकालिएको छ. अब त पुस्ट गर्नको लागि गएको थियो टिम, बट टपलाई चाहिँ स्टार्टली नक निकाले, स्टार्टली फिनिस गरियो. एक्सन आउँछन् मेरो साथी, मेरो भाइलाई फिनिस गर्ने भन्दै उनी रिभेन्ज लिन, रिभेन्ज लिइ पनि सके. स्टल भर्टले टप लुज गरे पनि दुई एलिमिनेसन, तिन एलिमिनेसन पोइन्ट चाहिँ एउटा इन्जोय गर्नेछ. बट टिपिकल रोजाक सर्कल डेड आई गाइज मिस हुँदैछ. एटलिस्ट हाम्रो साइडबाट चाहिँ स्टल भर्ट तिन पोइन्ट आफ्नो नाममा निकालेको छ. उनीहरूको वान बी वान अथवा टु बी टू टिडिएम त भएन, बट कहीँ न कहीँ इन गेम फाइट हुँदैछ. जहाँ स्टलबाट अलिकता हेभी देखिँदैछ भने ओमेगा केही गरिकन केही पोइन्ट आउँछ कि भन्ने आशमा कुरा काप्छतिर छ. ओमेगा अब भने त बस्नु पऱ्यो आफ्नो टिमलाई सर्भाइभल अहिलेको लागि जीवित नै रहेको छ. टप सेभेनमा सोल छिर्न त सफल रहेको थियो, बट एउटा युटिलिटी आश गरिरहेको छु. ड्यामेज दिने युटिलिटी रहन्छ बक्सको प्लेयर जुन हाम्रो फ्रेममा छन् उनीसँग. ओमेगा अगाडि मुभ गर्दैछन्, उनीसँग पनि युटिलिटी छैन. सो द्याट्स वाइ कसरी हुन्छ बच्ने उनको सोच रहनेछ. टप सिक्समा छिरेको छन् उनी, थाहा छ उनी बाहिर निस्केन उनी फिनिस हुन सक्छन्. टप सिक्स होइन, अब त उनी टप फाइभ पनि पुगिसकेको छन्. बक्स र टिमको चारैजना प्लेयर मिलेर एकजनालाई खोज्दै त थिए, बट धेरै अगाडि आयो ब्रेक एन्ड उनलाई पनिस गरिएको छ. नक निकालियो, रिभाइभ गर्नको लागि त मुस्किल देख्छु म, किन भन्दा त्योसम्म रिस्क लिएर कोही आउँछ जस्तो मलाई लाग्दैन. स्टलबर्टको टिमको कुरा गर्दै थियो थियौँ हामी, सायद उनीहरूले नै सोललाई फिनिस गर्न सक्छ, किन भन्दा वालमा बसेको प्लेयर त्यताबाट भिजिबल रहन पायो. बट नो, अझै पनि भिजिबल त उनी छैनन्. जोन स्टलबर्टसँग नै रहेको छ, टु म्यान भए पनि म आश गरिरहेको छु कि उनीहरू अझै माथि जान्छ. एटलिस्ट ऱ्याङ्क वाइज, ऱ्याङ्क वाइज उनीहरूले सही निकाल्न पनि सक्छन् जस्तो देखिएको छ. भनौँ न यतातिर दुईवटा टिमको बिचमा क्लास बन्द आएको छ, नम्बर काउन्ट गर्दैछ. डर्फारका प्लेयर्सहरू ब्याक टु ब्याक राम्रो पोइन्ट्स निकालिएर राखेका थिए. यहाँ भने चाहिँ थोरै भल्नरेबल बन्न पुगे, एकजना प्लेयर उनीहरूको डाउन छन्. उनीहरूको अगेन्स्टमा रहेको टिमको पनि कन्डिसन त थोरै क्रिटिकल नै रहेको थियो. फेरि स्टारवर्डका प्लेयर पिकाले चाहिँ स्पट गरे, ओमेगालाई लबी बाह्र चाहिँ भने बाहिर निकाल्यो. टप फाइभको इन्ट्री देखाउन सफल रहेको थियो टिम सोल. युएसजीका प्लेयर अब भने उनी चाहन्छन् त्यो स्पटलाई होल्ड गर्नलाई, उनले पार्टनर रिभाइभ गर्ने चान्स